सम्माननीय सभामुख महोदय म सर्वप्रथम यो आम निर्वाचनबाट निर्वाचित माननीय सदस्यहरुलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु सफल कार्यकालको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु यो निर्वाचन जो देशभरिमा एकै पटक भयो प्रतिनिधि सभा र प्रदेश सभाको एकै पटक जसरी निर्वाचन सफल गर्नु हो त्यसको लागि नेपाल सरकार निर्वाचन आयोग र त्यस निर्वाचनमा खट्ने सम्पूर्ण सुरक्षा निकायका व्यक्तिहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र निर्वाचन जसरी सम्पन्न भयो निर्वाचनसँग जोडिएर उठेका प्रश्नहरूलाई हामीले जवाब दिन सकेनौँ ती प्रश्नहरूको बारेमा आम नागरिकलाई जानकारी गराउन सकेनौँ भने निर्वाचनको निष्पक्षतामाथि नै प्रश्न उठिराख्छ जस्तो लाग्छ किन लोकतन्त्रमा निर्वाचनको निष्पक्षता भरपर्दो हुनुपर्छ जस्तो लाग्छ र यो क्रममा हामी सुन्यौँ समाचारहरूबाट कयौँ मतदान केन्द्रहरू रद्द गरियो कयौँ मतदान गणनाहरू मतगणनाहरू स्थगित गरियो कयौँ बुथहरू लुटिएको समाचारहरू हामी सुन्यौँ ती विषयहरूमा हामी अब निर्वाचन भयो अब छोडेर बिर्सेर हिँडौँ भन्नु हो भने भोलि आएर हाम्रो निर्वाचन प्रणालीमाथि नै निर्वाचनको निष्पक्षतामाथि नै प्रश्न उठिराख्छ त्यसले म सर्वप्रथम यो निर्वाचनसँग जोडिएका विषयहरूलाई स्पष्ट गर्न म विशेष आग्रह गर्न चाहन्छु म जहाँबाट निर्वाचित भएको छु त्यो क्षेत्रमा पनि त्यस्तै धाँधलिङको शिकार भयो गरुडा भन्ने एउटा नगरपालिकाको अधिकांश बुथहरूमा मतदातालाई बुथमै जान नदिने स्थिति सिर्जना भयो मतदान स्थलमा उम्मेदवार नै नजाने स्थिति रह्यो पुलिजेन्टहरूलाई कुटेर भगाउने स्थिति देखा परे म भन्न चाहन्छु जहाँ जहाँ मतदान स्थलहरू रद्द गरियो कसको कारण गरिएको थियो रद्दहरू के कर्मचारी दोषी थिए वा कोही राजनीतिक पार्टी कुन पार्टी दोषी थिए त्यस्तिकै छोडेर हिँड्ने वा त्यसको छेनोफानो गरेर दुनियाँले बताउने कसले गरेका थियो त्यो त्यसैले म यस्ता निर्वाचनको क्रममा निर्वाचनको निष्पक्षतालाई भरपर्दो बनाउन त्यस क्रममा भएका धाँधलिङहरूलाई एउटा निष्पक्ष छानबिन मार्फत देशलाई आश्वस्त गर्न सक्नुपर्छ र त्यो गर्न यो संसद सक्षम हुनेछ भन्ने म आशा व्यक्त गर्न चाहन्छु हामी यहाँ नयाँ अनुहार पनि छौँ त्यो नयाँ अनुहारले एउटा नयाँ आशा पनि जागृत गरेको छ त्यसले पुरानो अनुहार र पुरानो पार्टीहरूलाई अलिकति नयाँ ढङ्गले जान प्रेरित पनि गर्दछ जस्तो मलाई लाग्छ र त्यसले देशलाई एउटा नयाँ दिशा दिनेछ भन्ने मैले विश्वास व्यक्त गर्दछु र अहिले जसरी जुन समस्याबाट हामी गुज्रिरहेका छौँ यो देशमा पैसाको ठुलो हाहाकार छ ऋणको कारण कयौँ मान्छेहरू आत्महत्या गरिरहेको समाचार सुनिरहेका छौँ ऋण बिना किसानहरू तड्फिरहेको छ कहाँ गयो पैसा हामी सोध्न चाहन्छौँ हामी जान्न चाहन्छौँ ती पैसाहरू कहाँ छन् किन हाहाकार भयो अर्थतन्त्र सङ्कटग्रस्त हुँदै गएको स्थिति हामी हेरिरहेका छौँ महँगाई चरम सीमा लागिरहेको छ यो सबैको तमाम समस्याको समाधान हामी गर्नुपर्छ र गर्न सकिने गरी अगाडि बढ्न जरुरी ठान्दछु आज हामी यो हेरिरहेछौँ कि नेपाली जनताले नेपालमा भविष्य देख्न छोडेको हामी देख्दछौँ नेपालमा नागरिकता लिनेको लाइन छैन नागरिकता छोड्नेको लाइन छ विदेश पलायन भइरहेको छ मान्छेहरू सम्पन्न मान्छेहरू नेपालमा बस्न चाहँदैन पुँजीपतिले आफ्नो पुँजीको सुरक्षा नेपालमा ठानिरहेको छैन युवाहरू आफ्नो भविष्य नेपालमा देखिरहेको छैन श्रमिकहरू नेपालमा रोजगार पाइरहेको छैन के यही स्थितिबाट हामी नयाँ नेपाल सम्भव छ यो नयाँ अनुहारहरूको सम्बोधन सम्भव छ मलाई लाग्छ जबसम्म देशमा हामी एउटा बलियो नेतृत्व बलियो सरकार स्थायित्व हामी निर्माण गर्न सक्दैनौँ यी तमाम समस्याहरूको समाधान हामी गर्न सक्दैनौँ त्यसैले म के आग्रह गर्न चाहन्छु भने हामी आग्रहपूर्वक भन्दा माथि उठेर अहिले देशको तमाम समस्याहरू जो यहाँ सबै प्रकट गर्नुभयो ती सबैले सामना गर्न मलाई लाग्छ हाम्रो एउटा राष्ट्रिय एकताको जरुरी छ हाम्रो आफ्नो पोजिसनमा त माथि उठ्न जरुरी छ यदि साँच्चै हामी जिम्मार छौँ भने हिजोको आग्रहपूर्वाग्रह छोडेर अहिले तमाम जो देशको अगाडि सङ्कट छ त्यसलाई हामी मिलेर सामना गर्छौँ र अगाडि बढ्छौँ दुनियाँको निराशालाई हामी उत्साहमा परिणत गर्न सक्छौँ भनेको आवश्यकता छ र म विशेष अपेक्षा प्रकट गर्न चाहन्छु कि हामी यो सरकारले राष्ट्रिय सहमतिको सरकार बनाउन सक्छौँ कयौँ इस्युहरूमा एकताबद्ध ढङ्गले हामी सामना गर्न सक्छौँ हामी हेरिरहेको छौँ लोकतन्त्रको अगाडि चुनौती छ राष्ट्रियताको अगाडि चुनौती छ सुशासन सदाचार एउटा पहाडै पहाडले घेरिएको छ यस्तो कमजोर मनस्थितिले यस्तो कमजोर हाम्रो एकताले यस्तो कमजोर लिडरसिपले सरकारले यो सामना कसरी गर्न सक्छ जस्तो लाग्छ त्यसैले यदि साँच्चै हामी देशप्रति जिम्मेवार छौँ हामीले लाग्छ कि यो संसद एउटा सजीव बनोस् जनताको उत्तरदायी बनोस्
मैले ती विषयहरुमा हामी डिबेट गर्न सक्छौ म आज धेरै नकारात्मक कुराहरु गर्न चाहिरहेको छैन म यति मात्र भन्न चाहन्छु यदि देशमा हामी जिम्मेवार छौ जिम्मेवार भएरै हामी जनताको आत्मविश्वासले पूरा गर्न चाहन्छौ भने हामी हिजोको जो तरिकाहरु अपनाइरहेका छौ हिजोको जो स्पीडहरुमा हामी हिडिरहेका छौ हिजोका शैलीहरु जो हामी अपनाइरहेका छौ त्यसलाई अलिकति नितान्त नयाँ ढंगले सोचौ जो हामी परम्परागत जसरी संसदीय अभ्यासहरु गर्छौ हिजोको प्रणाली अहिले मिश्रित निर्वाचन प्रणालीमा छौ कसैको एकल बहुमत छैन हामी दोस्रो दफा संविधानको दोस्रो दफा अनुसार सरकार बनाइरहेका छौँ यो कुरालाई हेका राख्ने हो भने हिजोको परम्परागत संसदीय प्रणालीको रटान जो स्कुलिङ गरेर हामी बसिरहेका छौँ त्यसभन्दा माथि उठ्नु जरुरी छ र मलाई लाग्छ नेपालको जो अहिलेको वर्तमान स्थिति छ त्यसलाई मौलिक ढङ्गले समाधान गर्न नेपालको आफ्नै ढङ्गले शैली आफ्नै बेसबाट समाधान गर्न हामीले एउटा आइडिया निकाल्नै पर्छ र मलाई लाग्छ जसरी विगतमा हाम्रा लिडरसिपहरूले देशको सङ्कटहरूमा विभिन्न मोडहरूमा देशलाई सफल गराउने जो कोसिस गर्नुभएको छ त्यसलाई स्मरण गर्दै म भन्न चाहन्छु अहिलेका चुनौतीहरूलाई पनि हामी सामना गर्न सक्छौँ देशमा जो निराशा छ त्यसलाई उत्साहमा परिणत गर्न सक्छौँ यो संसद हिजोको जस्तो भन्दा पनि अहिले नयाँ ढङ्गले जाने एउटा प्रतिवाद्यता गरोस् भन्ने म विश्वास र अपेक्षा राख्न चाहन्छु र अहिले जो निर्वाचित हुनुभएको छ सरकारको नेतृत्व गरिराख्नु भएको छ पुष्पकमल दाहाल प्रचण्डज्यू उहाँको नेतृत्व यो दिशामा सफल हुनेछ भने म विश्वास व्यक्त गर्न चाहन्छु र सफलताको हार्दिक शुभकामना समेत व्यक्त गर्न चाहन्छु धन्यवाद